दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। यो ग्रेटर नेपालको विषय निकै पहिलेदेखि नै उठ्दै आएको, तर पछिल्लो पटक विशेष गरी भारतले उसको संसदमा नेपाली भूभाग समेटेको एउटा नक्सा त्यहाँ राखिसकेपछि नेपालमा यो विषय अझ ज्यादा उठ्यो, होइन अझ ज्यादा उठ्यो। त्यसमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षामा ग्रेटर नेपालको त्यो नक्सा राखिसकेपछि यो विषयले राष्ट्रिय तरङ्ग नै सृजना गर्यो। अहिले तपाईँ यो विषयलाई कुन रूपमा हेरिरहनु भएको छ, के हो यो? म तपाईँलाई रोहितजी इन्डियाबाट सुरु गरौँ है, किनभने त्यो नक्सा त त्यहाँ छ नि त फोटो त अघि। इन्डियामा पनि यस विषयमा बहस भएको छ। एक खाले मोदी सरकारको विरोधी, मोदीको विरोधी, यो सरकारको विरोधी अहिले भएको, उनीहरू के भन्दैछन् भनेर भने एक्सप्यान्ड गर्ने क्या, आफ्नो टेरिटोरी एक्सप्यान्ड गर्ने चाहिँ नीति मोदीले लिएर चाहिँ यो एरिया चाहिँ हाम्रोले इन्डियामा गाभ्नुपर्छ भन्ने नीति लियो भनेर त्यस किसिमको बहस इन्डियामा पनि सुरु भएको छ, त्यहाँका टप टप लिडरहरूमा मध्ये पनि। उनीहरूको तर्क के छ भन्नुहुन्छ भने अहिले इन्डियामा 17% मुस्लिम छन् है, 17% मुस्लिम अहिले छन्, यो सबै एरिया आउँदाखेरि 40% पुग्दो रहेछ हेर्नु, पुरा टोटल पपुलेसनको यो एरियाभरिको जुन अहिले के अरे अखण्ड भारत भनेको छ नि, त्यसमा अफगानिस्तान आयो, पाकिस्तान आयो, बङ्गलादेश आयो, म्यानमार आयो, हो कि होइन? 40% हुँदो रहेछ। 17% मुस्लिमलाई त कन्टेन गर्न नसकेर चाहिँ उग्रवादीहरू जन्मिराखेको छ भने 40% आयो भनेर भने इन्डिया चाहिँ तहस नहस हुन्छ। त्यस कारणले मोदीले चाहिँ इन्डियालाई तहस नहस गर्नको लागि यो नक्साले त्यो चिज गर्दैछ भने इन्डियामा यो चिज उठिरहेको छ। अब आउनुहोस् नेपालमा, नेपालमा आउँदाखेरि मैले जति बुझेको छु है, म यसको एक्सपर्ट चाहिँ होइन, सतलजसम्म भनेपछि हिमाचल प्रदेश, उत्तराखण्ड, बिहारको अलिकता पोर्सन र नर्थ बङ्गाल, टिस्टा नदी भनेपछि नर्थ बङ्गाल भयो है। यो उत्तराखण्ड र हिमाचल प्रदेशको जनसङ्ख्या करिब करिब 4 करोड चान्चुन छ हेर्नुहोस्, 5 करोडको हाराहारी छ। नर्थ बङ्गाल र बिहारको क्षेत्र भने अर्को 2 करोड जति जनसङ्ख्या हुन्छ, हाम्रो जनसङ्ख्या आज 3 करोडको हाराहारीमा छ, हो कि होइन? यो स्टेज आउने बित्तिकै हाम्रो जनसङ्ख्या हुन जान्छ 9 करोड, त्यो त तपाईँ मान्नुहुन्छ कि नेपालीहरूले भन्नु पऱ्यो कि हाम्रा शासकहरूले भन्नु पऱ्यो जसले ग्रेटर नेपाल भन्दैछ कि हामी त्यो इन्डियनलाई चाहिँ ल्याउँदैनौँ, तिनीहरू त प्योर इन्डियन हो नि, तिनीहरू हाम्रो भाषा बोल्दैनन्, नेपाली भाषा बोल्दैनन्, उनीहरू के अरे कोही गढवाली बोल्छन्, कोही बङ्गाली बोल्छन्, कोही बिहारी बोल्छन्, हो कि होइन? कोही उर्दू बोल्छन्, कोही अवधी बोल्छन्, यस्ता भाषा बोलेको चाहिँ हाम्रो त्यो स्टेजमा हामी गइसक्यौँ भनेर भने हामी त 30%मा झर्छौँ नेपालीहरू। त्यस्तो अवस्थामा यो देश कन्ट्रोल गर्न सक्छ कि सक्दैन, एउटा कुरा त्यो हो कि। अब होइन हामी इन्डियन चाहिँ ल्याउँदैनौँ, जग्गा चाहिँ हाम्रो हो, तिनीहरूले बसेको छ भनेर भने, जस्तो अहिले बालेन शाहले चाहिँ यहाँ के अरे सुकुम्बासी उठाउन खोज्दैछन्, त्यसरी नै यिनीहरू सुकुम्बासी हुन् तिमीहरू जानुपर्छ भनेर भन्छन् भने त्यो 6 करोडसँग जुझ्ने ताकत हामीसँग छ, हटाउने ताकत छ, एउटा प्रश्न त्यो। दोस्रो प्रश्न के हो भन्नुहुन्छ भने त्यो जनसङ्ख्या शुद्ध हामीले जब एडप्ट गर्छौँ, एडप्ट गरिसकेपछि त्यहाँ कन्स्टिट्युएन्सी बनाउनु पऱ्यो कि परेन हाम्रो हाउसमा, कि बिना कन्स्टिट्युएन्सीको हुन्छ त्यो एरिया, त्यो पपुलेसनले चाहिँ भोट दिनुपर्छ कि पर्दैन? अनि त्यहाँको 6 करोड मान्छेले भोट दिएको जुन चाहिँ एमपी आउँछ त्यो त 2/3 मेजोरिटीभन्दा बेसी आउँछ नि। त्यस बेलामा इन्डियामा चाहिँ गाभी दियो भनेर भन्दै त सिक्किम त भइगयो नि, यो चिज सोचेको छ कि छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, 3 करोडलाई सम्हाल्न नसक्नेले 1 करोड त बाहिर पठाएको छ नि, बाहिर छन् नि त हामी, अहिले पनि इन्डियन नै आएर चाहिँ यहाँ लेबर काम गरिरहेको छ, प्लम्बरको काम गरिरहेको छ, व्यापारीको काम गरिरहेको छ, सबै त इन्डियनले गरिरहेको छ, हामी नेपाली त सबै खाडी देशमा छौँ नि त है। भनेपछि अलरेडी यो फिजी भइसकेको छ, फिजीमा त 27% मात्रै हिन्दू रहेछन् हेर्नुहोस्, हामी
मेजोरिटी मेजोरिटी भने 27% रहेछन् त्यहाँ हिन्दू. अब मुस्लिम मुस्लिम गरेर गऱ्यो होला, तर हिन्दू र मुस्लिम त मिलेको त छैन. त्यस्तो अवस्थामा के हुन्छ? यहाँ मेरो प्रश्न यो छ ग्रेटर नेपालको लागि, हामी तिनीहरूलाई कसरी एडप्ट गर्छौँ? ठिक छ, आओस् नेपालको लागि, तर हामी केमा चाहिँ हुनु पऱ्यो, तयार हुनु पऱ्यो भनेदेखि नेपालीको हातबाट, नेपाली स्पिकिङ हामीको हाम्रो हातबाट चाहिँ शासन जान्छ. पहिलो कुरा त्यो. इन्डियामा 29 स्टेट छ, मलाई सिध्याउनु दिनुहोस्, 29 स्टेट छ होइन, अझ पनि टुक्र्याउँदैछ. युपीमै थियो नि त उत्तराखण्ड, त झारखण्ड त तपाईँको बिहारमा थियो नि त, छत्तिसगढ त मध्य प्रदेशमा थियो नि त, टुट्दै छ नि त. अब हामी जोड्दैछौँ, त्यो जोडेर हामी कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ? त्यसको प्लान के हो? ग्रेटर नेपाल खुकुरी बोकेर जानुपर्छ भन्दैछन् भने त्यो भूभाग हामीले लिइसकेपछि तिनीहरू हाम्रा स्लेभ हुने हुन् कि तिनीहरूलाई हामी भोटिङ राइट दिन्छौँ कि दिँदैनौँ, या तिनीहरूलाई इन्डियामा चाहिँ तिमीहरू जाओ भनेर भन्छौँ? पहिलो कुरा त्यो, त्यसको जवाब आउनु पऱ्यो. जनतालाई उत्तेजित गरेर मेन इस्युबाट, यसमा सरकारै लागेको छ भनेको यो चिजलाई बढावा दिनलाई, किनभने सरकार आर्थिक स्थिति. तपाईँ व्यक्तिगत रूपमा चाहिँ ग्रेटर नेपालका पक्षमा होइन? कुन तपाईँ ग्रेटर नेपाल भयो भने हामी नेपाली रहँदैनौँ. ल, हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, त्यसको चाहिँ प्रश्न जवाब चाहियो मलाई. त्यसै अहिले फिजी फिजी सिक्किम सिक्किम भनेर किन कराइराखेको त? यिनै ग्रेटर नेपालवाला कराइराखेका छन् नि त. त्यस बेला चाहिँ यो 6 करोडलाई हामी 3 करोडलाई पेलिदियो भनेर भने हाम्रो भाषा हिन्दी हुन्छ, मातृभाषा. तिरङ्गा तिन के अरे हाम्रो चन्द्र सूर्यको बदलामा उनीहरूको तिरङ्गा लडिन्छ. ग्रेटर नेपाल हुँदाखेरि हामी नेपाली रहँदैनौँ? रहँदैन. कसरी ल भनिदिनुहोस्? 6 करोडभन्दा बेसी त इन्डियन आएर हाम्रो पपुलेसनमा आउँछ, तिनीहरूलाई नागरिकता दिनुहुन्छ कि दिनु न तपाईँ? त्यो अहिलेको जो भनिएको ग्रेटर नेपालको भूभाग छ त्यसमा रहेकाहरू ज्यादा इन्डियन छन्? ज्यादा कि सबै इन्डियन हो? त्यो इन्डियाले नै अहिले आफ्नो आफ्नो प्रोभिन्समा राखेको होइन. हिमाचल प्रदेश कहाँ हो, कसको? उत्तराखण्ड कसको? बिहारको त्यो पोर्सन कसको? नर्थ बङ्गाल कसको? इन्डियन हो कि होइन? त्यहाँ नेपाली बोल्छ, त्यहाँ आफ्नो स्टेट भाषा बोल्छ नि त, हो कि होइन? उनीहरू त इन्डियन हो नि. उनीहरू 2 रुपियाँ किलोमा चामल खान पाइराखेको छ नि, 2 रुपियाँ किलोमा गहुँ पाइरहेको छ, नेपाल सरकारले त्यो दिन्छ, त्यही विद्रोह हुन्छ नि त. त्यो जनतालाई हटाउन सक्ने ताकत छ? ल, भूभाग आयो, तपाईँले के अरे बागमतीको 1000 परिवारलाई हटाउन सक्नु भएको छैन. आज भन्नुहोस् त, जङ्गल जति सबै इन्क्रोच गरेर मान्छेहरूले जङ्गल कब्जा गरेर बसेका छन्, तिनीहरूलाई हटाउन सकेका छ? त्यसलाई हो, हामी नेपाली भएर नबाँचेर हामी चाहिँ ल नेपालै भनेर चाहिँ त्यहाँ ऊ एउटा नामको लागि मात्रै गरेर ग्रेटर नेपाल गरेर बस्ने हो भने म पनि तयार छु नि. मैले रोकेर रोकिँदैन, तपाईँलाई रोकेर रोकिँदैन. पहिले त ल्याउन सक्दाखेरि त्यसको चाहिँ के हुन्छ, ती मान्छेलाई जनताले चित्त बुझाउनु पऱ्यो नि. त्यहाँ गएर हाम्रो सिडिओ तपाईँले पठाउँदाखेरि त्यो सिडिओलाई प्रोटेक्सन दिन सक्ने हामीसँग इन्फ्रास्ट्रक्चर छ? आज हामी यो भएको देश त उसले कब्जा गरिराखेको छ, कहाँ कहाँ इन्क्रोच गरिरहेको छ, त्यसलाई हामीले चाहिँ बचाउन सकिराखेका छैनौँ. त्यो जुन चाहिँ 6 करोड इन्डियन आयो भनेर हामी त नेपाली त अल्पमतमा पुगेकै नि त. तपाईँको भनाइ अहिले जे छौँ जति भूभागमा छौँ यत्तिकै रक्षा गरौँ, चुप लागेर बसौँ है? हो, चुप लागेर होइन. तपाईँलाई थाहा छ अहिलेको नक्सा जुन चाहिँ छ, इभन इन्क्लुडिङ चुच्चे, त्यो हाम्रो संविधानले बनाएको हो. हाम्रो क्षेत्र यो हो भनेर नेपाली नेपाल सरकारले संविधान संशोधन गरेको हो कि होइन? कि संविधान नमानौँ? पहिलो कुरा त्यो हो नि. हाम्रो संविधानले ग्रेटर नेपाल दिएको छ, हामी यो संविधान नमान्ने हो, हामी अराज भइसक्यौँ, हामी खुकुरी लिएर अब फेरि नालापानीको लडाइँ गर्न जाने भनिरहँदा नि. जस्तो योभन्दा अगाडिको पनि जो ग्रेटर नेपालसँग सम्बन्धित एउटा अन्तर्वार्तामा तपाईँलाई मान्छेहरूले भनेकै शब्द भने है,
त्यो अन्यथा नलिन नलिन तपाईं त भारतीय दलाल हुनुहुँदो रहेछ भनेर भने मान्छेले होइन आज आज यो अन्तर्वार्ता हेरिरहँदा तिर त्यस्तै कमेन्टहरू आयो भने तपाईं त्यतिबेला के भन्नुहुन्छ सुन्नुस् न मैले पनि कमेन्ट पढेको छु मलाई पनि आज पनि भन्छन् किन भन्छन् भनेदेखि यो जुन सपना देखाएको छ नि केही मान्छेहरूले देखाएका छन् अघि मेरो बाउबाजेको पालामा मसँग हजार बिघा जग्गा थियो भनेर भने आज मसँग जग्गा छैन भने त्यो हजार बिघा मेरो होइन पहिलो कुरा त्यो हामीहरूले यो अहिलेको जुन संविधानमा हामीहरूले पास गरेको नक्सा छ त्योभन्दा बाहिर हामीले क्लेम गर्ने ठाउँ के छ त्यो चाहिँ मलाई भन्दैनस् त इन्टरनेसनल कोर्टमा जाँदाखेरि र यो चिज मान्छेहरूलाई यो चिज तर्क होस् भन्ने कुरामा छ तपाईँले कुनै पनि गाउँमा गएर तपाईँलाई ग्रेटर नेपाल चाहिन्छ कि भरेको छाक चाहिन्छ भनेर सोध्नु मलाई भरेको छाक चाहिन्छ भन्छ हाम्रा यो अहिलेका यी जुन ग्रेटर नेपालका जुन हाम्रा जुन भाइ बहिनीहरू छन् या जो अभियन्ताहरू छन् उहाँहरूलाई के भनिदिनुहोस् भनेर भनेदेखि जुन चाहिँ गएर चेलीबेटीले चाहिँ बम्बेको वेश्यालय इन्डियाको वेश्यालय यु युएको वेश्यालयमा जुनले शरीर बेचेको छ त्यो बेच्दाखेरि चाहिँ हाम्रो नास इज्जत गयो कि गएन जुन चाहिँ एक करोडभन्दा बेसी चाहिँ हामी गएर अर्काको देशमा पसिना बगाएका छौँ त्यो चाहिँ मा चाहिँ हाम्रो इज्जत बाँचेको छ र आज हामी ग्रेटर नेपालको कुरा गर्छौँ म नेपाली हुँ त्यस कारणले यो कुरा गर्छु म दलाल भएदेखि त इन्डिया यो ग्रेटर नेपाल ल्याउँ र इन्डियामा जाउँ भनेर भनेको जस्तो त्यो छ करोडले आएर चाहिँ यहाँ चाहिँ हामी इन्डियामा जानुपर्छ भनेर सिक्किममा त्यही भएको न हो गरिदियो भने चाहिँ ग्रेटर नेपाल रहन्छ कि इन्डियामा जान्छ त्यो त्यो चिज त इन्डियाले खोजेकै त्यही चिज हो नि त अहिले हामी तपाईँ जुन भन्नुहुन्छ इन्डियाले चाहेको के छ भनेर भने नेपालको पानी जति चाहिँ नेचुरल रिसोर्सेस उसले खोजेको छ अघि चाइनाले के खोजेको छ अहिले भन्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर जति चाइनाले लिँदैछ हामी त नेपाल त सधैँ छैनौँ भने पनि हुन्छ नेसनल रिसोर्सेस जति इन्डियालाई दिइरहेछौँ अहिले तपाईँलाई थाहा छ मैले सुन्दैछु यो नहोस् मैले मन्त्रीलाई पनि भेटेर म भन्छु पोखरा र भैरवा एयर इन्टरनेसनल एयरपोर्ट चाहिँ लिजमा उसलाई दिने चाइनालाई दिने उनीहरूले खर्च बोकिदिने एउटा नाफा दिने भएपछि त इन्फ्रास्ट्रक्चर त चाइनाको भयो कि भएन त्यो चाहिँ एयर बेस भयो भने इन्डियाले चाहिँ हामीलाई एट्याक गर्छ कि गर्दैन के अरे आफ्नो श्रीमतीले त छोडेर गयो गयो अब त्यो श्रीमती अर्कोसँग फेरि गयो भने खुचिङ भन्ने अहिले चाइनाले लिदियो इन्डियाले चाहिँ हाम्रो यो लिदियो भनेर खुचिङ भन्यो हामी त्यो चिजमा रमाइराखेका छौँ त्यो चाहिँ गलत हो भन्ने मेरो भनाइ हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घन्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि